देश अनुसारको फरक फरक फाइनान्सियल अकाउन्टिङ रिपोर्ट हुँदा अन्तर्राष्ट्रिय बजारमा समस्या देखिएको भन्दै कम्पनीले वित्तीय विवरण विश्वभर एउटै बनाउन इन्टरनेसनल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएसको अवधारणा आएको हो। सोही आइएफआरएसलाई नेपालको कानुनअनुसार एनएफआरएस बनाइएको छ। त्यही व्यवस्था अनुसार नेपालमा वाणिज्य बैङ्कहरूमा एनएफआरएस लागू भइरहेको छ। तर बैङ्कहरूले सम्पत्तिको मूल्याङ्कन, खर्च, नाफाको विवरण, कर लगायतका विषयमा समस्या देखिएको बताएका छन्। समस्या समाधानका लागि राष्ट्र बैङ्क, बैङ्कहरू, आन्तरिक राजस्व कार्यालय र नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पदाधिकारी बीच छलफल भइराखेको छ। नेपाल एकाउन्टिङ सिस्टम र एनएफआरएस बीच केही विषय फरक हुने भएकाले समस्या देखिएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका पूर्व अध्यक्ष महेश गुरागाई बताउनुहुन्छ। ब्याङ्कहरूको कुरा के छ भने हिजो लोन लस प्रोभिजनिङका कुराहरूका कुराहरूमा र फ्युचर लसेसका कुराहरूमा चाहिँ लिज कन्ट्र्याक्टका कुराहरूमा र तपाईँको चाहिँ फेयर भ्यालुएसनका कुराहरूमा हिजो हिस्टोरिकल कस्टमा हुन्थ्यो भने अब फेयर भ्यालुएसनमा गर्नुपर्ने हुनाले यी कुराहरूमा ब्याङ्कहरूलाई फरक पर्न सक्छ। त्यसले गर्दा हामीलाई चाहिँ के कुराहरू जस्तो लोन लस प्रोभिजनमा ट्याक्सले एउटा प्रोभिजन दिइरहेको थियो, राष्ट्र ब्याङ्कले आइएनएफआरएस लागू गर्नुपर्ने भनेर जाँदा अब त्यसको चाहिँ अकाउन्टिङ एमाउन्टहरू फरक हुनसक्छ। नेपालमा अहिले बैङ्कहरूले पुरानै तरिका र एनएफआरएस अनुसार दुईवटै वित्तीय विवरण प्रकाशित गरेका छन्, जसले गर्दा बैङ्कका सेयर लगानीकर्ताहरू अझ बढी अन्यलमा परेका छन्। नाफा कुन विवरणबाट पाउने हो भन्नेमा अन्यल देखिएको छ। त्यसैले यस्ता विवरणलाई तत्काल समाधान गर्न चार्टर्ड एकाउन्टेन्ट्सहरू लागि परेका छन्। कसरी लागू गर्न जाने, ट्याक्समा त्यो कसरी आउँछ, मुख्य गरेर डिभिडेन्ड डिस्ट्रिब्युसनका कुराहरूमा, बोनस डिटर्मिनेसनका कुराहरूमा, ट्याक्स डिटर्मिनेसनका कुराहरूमा फरक पार्न सक्छ, यसलाई कसरी लागू गर्ने भनेर ब्याङ्कर्सहरूले कुरा उठाएर राष्ट्र ब्याङ्क चाहिँ आन्तरिक राजस्व विभाग, चार्टर्ड एकाउन्टेन्ट संस्था र अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड बसेर यसमा छलफल भइराखेका छ। एनएफआरएस अनुसारको वित्तीय विवरण अध्ययन गर्न सजिलो हुने भए पनि यसबाट नाफामा देखिने परिवर्तन, करमा देखिने विषयहरू र सम्पत्तिको मूल्याङ्कनमा देखिएका समस्याहरूमा तत्काल समाधान नभए पुँजी बजारसँगै मुलुकको अर्थतन्त्रमा समेत गम्भीर असर पर्ने बैङ्कहरूले बताउँदै आएका छन्। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।